त्यसबाट पनि हामीलाई केही सिकाइ हुनेछ र भोलिका दिनमा अरूले पनि उहाँहरूबाट सिकेर आफ्नो क्लबमा पनि ती कार्यहरूलाई कार्य गर्नुहुन्छ भन्ने मैले अपेक्षा लिएको छु। डिस्ट्रिक्ट गभर्नरज्यूले मलाई थोरै एउटा स्लाइड, खास गरेर हामीले रिजन 5 मा केही डायलिसिसका प्रोजेक्टहरू चलाइरहेका छौँ, त्यसमा उहाँले थोरै एउटा सर्भिस प्रोजेक्ट त हामीले गर्ने, तर पछि उसको निरन्तरता कस्तो भइरहेको छ र के छ त अवस्था भनेर एउटा स्लाइड पेश गर्न भन्नुभएको थियो। मैले थोरै एउटा तयार गरेको छु। महेशजी, त्यहाँ पनि देखिनु पऱ्यो। यो प्रोजेक्ट तपाईँहरू सबैलाई थाहा छ, यसको बारेमा मैले ब्रिफ गरिनँ। गौतम बुद्ध सामुदायिक मुटु अस्पताल, जसको रिजन 5 मा भन्ने हो भने वास्तवमा त्यो प्रोजेक्टकै कारणले हामी अगाडि बढेका हौँ। महेशजी, यहाँबाट भएन यार, यो तपाईँले त्यहीँबाट बरु ब्याक गर्नुहोस् त, त्यहीँबाट उ गरिदिनुहोस्। ल अगाडि जाऊँ। यो डायलिसिस युनिट बुटोलको हो। अगाडि त्यो डायलिसिस प्रोजेक्ट हामीले करिब आज 7 वर्ष भयो त्यो बुटोलमा सञ्चालन भएको, र फर्स्ट इयरमा 2531 सेसन डायलिसिस भएको थियो भने सेकेन्ड इयरमा 11209, थर्ड इयरमा 20245, फोर्थ इयरमा 26049, 5 मा 26631, 6 मा 29598 र 7 इयरमा पुग्दाखेरि 30823 सेसन डायलिसिस भएको छ। र यो अहिले पनि त्यहाँ 307 जना बिरामीले कन्टिन्यू डायलिसिस गराइरहेका छन्। त्यहाँ 21 वटा मेसिन हामीले रोटरीकै प्रोजेक्टबाट यो रोटरी क्लब बुटोल साउथको सहयोगमा त्यो प्रोजेक्ट भएको हो। त्यस्तै गरेर लमै कम्युनिटी डायलिसिस सेन्टर सञ्चालनमा छ। यो विगत अगाडि नेक्स्ट यो युनिटमा 10 वटा मेसिन जडान भएको छ। रोटरी क्लब लमही र रोटरी क्लब सेन्ट्रल बुटोलको सहयोगमा सञ्चालन भएको हो। र फर्स्ट इयरमा 3520 जनाले सेवा लिनुभएको थियो भने सेकेन्ड इयरमा गएर 5634 र थर्ड इयरमा जाँदाखेरि 7457 जनाले सेवा लिनुभएको छ। त्यहाँ 53 जना बिरामीले नियमित रूपमा डायलिसिस गराइराख्नु भएको छ। यो पाल्पा कम्युनिटी डायलिसिस सेन्टर हो। यो रोटरी क्लब सेन्ट्रल बुटोलको ले ग्लोबल ग्रान्ट गरेको प्रोजेक्ट हो। र यसमा नेक्स्ट यो पनि 3 वर्ष भयो। फर्स्ट इयरमा 3520 जनाले सेवा लिनुभएको थियो भने सेकेन्ड इयरमा 5634 जना र थर्ड इयरमा आउँदाखेरि 7457 जनाले सेवा लिनुभएको छ। यहाँ पनि 51 जना बिरामीले नियमित रूपमा डायलिसिस गराइराख्नु भएको छ। त्यस्तै गरेर हामीले 1 वर्ष अगाडि वालिङमा डायलिसिस सेन्टर सञ्चालन गऱ्यौँ। नेक्स्ट यो त्यहाँ 10 वटा मेसिनबाट त्यहाँ पनि सेवा छ। बाहिरको ब्रान्चहरू सबै यो फर्स्ट इयर हो। 4035 जनाले सेवा लिनुभएको छ र 46 जना बिरामीहरूले नियमित डायलिसिस गरिराख्नु भएको छ। र यो खास गरेर हामीले निरन्तर मृगौलाका बिरामीहरू बढ्दै गइरहेका छन्। थुप्रै डाक्टर साहबहरू पनि हुनुहुन्छ, म मेडिकल लाइनको त होइन, तर नियमित रूपमा आफ्नो स्वास्थ्य परीक्षण नगर्दाखेरि मृगौलाका बिरामीहरू बढ्दै गइरहेछन्। र अहिले पहिलोपटक ग्लोबल ग्रान्ट माध्यमबाटै हामीले वालिङमा हरेक महिना 500 जनाको नियमित रूपमा 500 जनालाई परीक्षण गर्ने, किडनी टेस्ट गर्ने भनेर लिएर आयौँ अभियान। त्यसबाट पनि के देख्यौँ भन्दाखेरि क्रेटनाइनहरू 2.5, 3 पुगिसकेका मान्छे पनि नर्मल तरिकाले घुमिरहेछ। डायबिटिज सुगरहरू 400 पुगिसकेको मान्छे पनि नर्मल तरिकाले घुमिरहेछ। मलाई त केही भएकै छैन भन्छ। त्यस्तोहरूलाई कमसेकम रोकथाम गर्न सकिन्छ कि भनेर त्यो अभियान पनि एउटा सुरु भएको छ। अब हामीले हरेक रोटरी क्लबहरूले पनि कमसेकम कुनै न कुनै अस्पतालसँग मिलेर पनि हामी किडनीको बारेमा थोरै चेतनाहरू जगाउन सक्यौँ, केही अगाडि बढाउन सक्यौँ भने पनि मलाई लाग्छ त्यसबाट रोकथाममा हामी केही सहयोग पुर्याउन सक्छौँ। यो एउटा भयानक अवस्था पनि देखिएको छ मृगौलाका बिरामीहरूको लागि। अहिले पनि लगभग 7500 जतिले नियमित डायलिसिस गराइरहेको डाटाहरू नेपाल सरकारकोबाट देखिन्छ भने थुप्रै बिरामीहरूले पालै पाएका छैनन् डायलिसिस गर्नलाई। त्यस्तो अवस्था, विकराल अवस्था छ। थुप्रै ठाउँमा अहिले पोखरा, बिर्तामोड, चितवन विभिन्न ठाउँहरूमा पनि रोटरी क्लबहरूले डायलिसिसको सेवालाई अगाडि बढाउनु भएको छ। सबै साथीहरूलाई म धन्यवाद दिन चाहन्छु। र मैले छोटकरीमा यो प्रोजेक्ट स्थापना भइसकेपछि त्यसले कन्टिन्यू कसरी कार्य गरिरहेछ भने मात्र म यहाँलाई जानकारी गराउन खोजेँ। र यसपछि अब डाक्टर आनन्द झा र डाक्टर शश्वत प्रसादज्यूलाई आफ्नो प्रस्तुतिको निम्ति अनुरोध गर्दछु। महेशजी, hello, good morning everyone.
I am Dr. Saswat Prasad from Rotary Club of Birganj. I'm Rotarian Dr. Anand Kumar Jha. And as Stephen Hawking once said, that disability need not be an obstacle to success. हामीले पनि यो कुरा मान्छौँ र हामीले जब प्लान गऱ्यौँ कि एउटा हामीले नयाँ सर्भिस प्रोजेक्ट सुरु गर्नु पर्यो, सो वी ह्याड मेनली डिसेबिलिटी इन अ माइन्ड, अर टु बी प्रिसाइज डिफ्रेन्टली एबल्ड पिपललाई हामीले केही सहयोग पुर्याउनु पर्यो भनेर हाम्रो उद्देश्य थियो। र त्यो उद्देश्यलाई अचिभ गर्नलाई हामीले एउटा अब्जेक्टिभ बनायौँ, टु मेक आर्टिफिसियल लिम्स जसले कुनै एक्सिडेन्टमा परेर अथवा कुनै रोगले गर्दा खुट्टा गुमाइसकेको बिरामीहरूलाई हामीले आर्टिफिसियल लिम्स निःशुल्क नै हामीले उपलब्ध गराउने भनेर हामीले एउटा उद्देश्य बनायौँ। यसको मेन अब्जेक्टिभ हाम्रो के थियो भने मोबिलिटी फर अल। No one should be immobile just because he does not have a limb or he does not have the resources. हाम्रो objective यो थियो. So with this objective we started a project of an artificial limb. The project is called Rotary Mahavir Jaipur Foot Rehabilitation Center, which is based in Birganj. It is a permanent center, and we started this project on Baisakh 1st, 2078, and it is in association with the world-renowned BMVSS or Bhagwan Mahavir Jaipur Foot Rehabilitation, Bhagwan Mahavir Viklang Sahayata Samiti. For your information, it is the world's largest manufacturer of artificial limbs, and that too they provide it for free. Till date, they have provided artificial limbs to up to 20 lakh people, and they've been working across the world in more than 30 countries. So once we decided that we have to start a service project regarding artificial limbs, so we had to design a logo which could send a message. So if you see this logo, what the message that we want to spread was, any amputee who came in contact with Rotary, so we have incorporated the Rotary wheel along with the man with an artificial limb. So anyone who came in contact with Rotary should be furnished with an artificial limb, that too without any money, without any charges. So this was the logo that we designed. So this is our center, which is in Birganj only, and it is our own building. Next. So these are few pictures of our center. Here we can see patients waiting for their turn. Next. This is a board that we have kept there for patients who have received services. These are working stations. These are our technicians working. These are foot come from Jaipur of different sizes. So with that objective, the goals that we set was, firstly we have to identify the amputees, and here is the role of gathering that is here, and I'll come to that in later slides. So first we have to identify the amputees, then we have to educate them about why they require a limb and how the limb can change their lives. Next, what we do at our center is we make a tailor-made limb which is exactly suitable for the amputee, and then we have to train them, we have to rehabilitate them, we have to train them how to use it, how to clean it, how to store it, and then all these goals are to actually dignify the life of the amputees so that they can become active members of the society. Next. So briefly, यो कसरी गरिन्छ हाम्रो सेन्टरमा, I'll just take you through how it is done. So once we decide कि यो बिरामीलाई हामीले artificial limb provide गर्दा उसको life change गर्न सकिन्छ भने, we take the different measurements. Then a negative is made out of those measurements, and we use, these are the negatives that are made out of the measurements, and we use high density pipes. These pipes are almost 10 to 20 times stronger than the normal household pipes that we use. So these pipes are molded and given a shape of an artificial limb. You can see it is molded in an oven. All these steps, you सबै स्टेप्सहरु हाम्रो सेन्टरमै गरिन्छ. We have technicians who have been trained from Jaipur. They have a course that they've done for approximately 18 months. So once the limb is made, it is fitted, and this is how artificial limb, this is a below knee artificial limb, which is finally ready to be fitted in the patient. So this is how the fitting is done. And once the fitting is done, the patient is walking very comfortably with these artificial limbs.
So what we have done till now is we have since its inception अहिलेसम्म हामीले 359 वटा खुट्टा लगाइसक्यौँ र 359 वटा पेसेन्टहरूले बेनिफिट गरिसक्नुभयो। राइट साइड र लेफ्ट साइडमा तपाईहरु डेटा हेर्न सक्नुहुन्छ। नेपालको 278 जना हुनुहुन्छ भने अब इन्डियाबाट पनि नेबरिङ डिस्ट्रिक्टहरुबाट पनि 81 जनाले खुट्टा लगाउनु भएको छ। अहिलेसम्म हामीले लगभग 31 वटा जिल्लामा हामीले हाम्रो पेशेन्ट्सहरुलाई हामीले बेनिफिट गराएका छौं र यो ठाउँमा म के भन्न चाहन्छु भने हाम्रा रोटेरियन साथीहरु र जति पनि गेस्टहरु वहाँ हुनुहुन्छ यहाँ उहाँहरुले पेशेन्टहरुलाई हामीसँग कन्ट्याक्टमा ल्याएर यो हाम्रो जुन कभरेज छ त्यसलाई बढाउन सक्छौं हामी र धेरै भन्दा धेरै पेशेन्टले बेनिफिट गर्न सक्नुहुन्छ। नेक्स्ट अनि धेरै जसो चाहिँ हाम्रो पेशेन्टहरु चाहिँ मेल पेशेन्ट नै हुनुहुन्थ्यो किनभने अब आउटगोइङ र एम्पुटेसन हुने धेरै मेलमै छ र यो डेटालाई म एकछिन के भन्न चाहन्छु भने धेरै यो चाहिँ हाम्रो कज हो केले गर्दाखेरि उहाँहरुले आफ्नो खुट्टा गुमाउनु भयो र हामी यहाँ हेर्न सक्छौं अरु कज भन्दा धेरै नै बढी एक्सिडेन्टहरु छ र हाम्रो यहाँ नुगल दाइ पनि हुनुहुन्छ। रोड सेफ्टीको इम्पोर्टेन्स चाहिँ एकदम धेरै छ। जसरी हाम्रो उसमा रोड्सहरु अब बन्दै छन् त्यसले गर्दा धेरै जसो रोड ट्राफिक एक्सिडेन्ट नै छ कज अफ लस अफ लोअर लिम्ब। हामीले अझै पनि रोटरीले यसमा धेरै नै काम गर्नुपर्छ जस्तो मलाई लाग्छ। So while we were focused on lower limbs, gradually we felt the need that we also have to focus on upper hands also. हामीले जब फिल्डमा गएर सर्वे गर्थ्यौं पेशेन्ट खोज्न जान्थ्यौं तब हामीले के फिल गर्यौं भने देयर आर लट अफ people who have lost their upper limbs also. So there was a need to start a artificial hand project as well, that too which could be free of cost given to anyone who approached us or our center. So we finally again we collaborated with the Jaipur Foot, and on December the 8th 2022, it's been only 3 months, we started our hand project. And this hand is a very strong hand, it is a battery operated hand, and these are functional hands. The patient can at least make a fist and open the fist. These are two very crucial movements of our hands, and most of the major functions can be achieved by these two movements. So this is what we are making at our center. From left to right, we can see the main hand is superimposed by multiple layers of gloves, and again the high density pipe is used to connect the hand to the stump. And these are battery operated, they can be charged for in 20 minutes it is fully charged, and once it is charged for fully charged, it can be used for 2 days. So you can see there are 2 buttons on the hands. One is used to open the hand and one is to close the hands. And these 2 major functions can help the patient hold a lot of things. They can hold a bike, a handle of a bike, a motorbike, even a steering wheel. They can hold on to a pen, and with good practice they can even write their names or anything. So what we have done till now in last 3 months is we have been able to instill around 39 patients, and we can see most of the patients till now are from Nepal. अहिलेसम्म हामीले 34 जना लगाएको छौं र 10 वटा जिल्लामा हाम्रो कभरेज अहिलेसम्म आएको छ र जेन्डर वाइज पनि हामीले मेलहरुमा नै देखेको छौं धेरै हात गुमाएको अहिलेसम्म। So now I would like to proudly present our accomplishments of our project, the upper limb and hand and the lower limb projects. In the past 2 years, we were able to do one mobile camp. This camp was done in 2021 in Pokhara, where we were able to identify 27 patients, and there and then we furnished them with custom-made lower limbs. We also organize mini camps. Mini camps are जहाँ हामीले different areas of Nepal बाट सानो सानो group of patients लाई identify गरेर हामी आफ्नो सेन्टरमा बोलाउँछौं, अनि we take at times we also take care of their lodging, fooding and even transportation, and in a span of 2 to 3 days we make their limbs and we organize a handover program. We invite local guests to hand over these limbs, and the limbs are handed over to the patients. Also at times it is very difficult for local organizers to identify patients fit for fitment of the artificial limbs. So in such places we send our technicians,
And I myself also have visited 3 screening centers where we go and identify the patients fit for replacement with an artificial limb. These are pictures from our mobile camp at Pokhara. So this was our then secretary being honored by the local organizers. These are few pictures of the mini camps. Patients from various parts of the country come in groups to our center and be benefited. The various pictures of the mini camps. The one instance where fellow Rotarians from RC Narayani Midtown had also visited our center. They organized a co-project where we were able to help around 7 patients during this mini camp. Also, we had the honor to invite the CG of India at our center, various distinguished local guests of Birganj. There are some group pictures of patients with artificial limbs. These are a few pictures of the screening camps in India. And now I would like to share some important pictures where we were really able to change certain lives. Certain patients who were otherwise left on their beds, they were like fully dependent on someone to even go to the toilets or even go to the from one room to the other. This was one patient from Gorkha who had lost both his limbs above the knee. And for such patients, there is a special limb called the stubbies. We were able to make stubbies, and finally, after approximately 3 years, he was able to stand on his own feet. This was one patient who was run over by a train, and she lost both her limbs. And finally, after we fitted her with 2 artificial limbs, she was able to walk with very little support, and I'm sure with some practice, she'll be able to walk very independently. This was a very interesting patient. He had lost both his limbs, and he was bedridden for approximately 40 is self-help group for cerebral palsy. Or you can see CP Nepal. सबैले चाहिँ CP Nepal भन्यो भने चाहिँ एकदम सजिलै थाहा हुन्छ. यो चाहिँ हाम्रो डिस्ट्रिक्ट कमिटीमा चाहिँ हामीले चाहिँ यसलाई चाहिँ न्युरोलोजिकल डिसअर्डर भनेर राखेका छौँ र हामीले रोटरीको मार्फत चाहिँ हामीले डिफ्रेन्ट नेपालको डिफ्रेन्ट जिल्लाहरूमा गएर सिपीको बारेमा अवेर गरेछौँ. किनभने यसमा टाइममा हामीले जति सक्दो त्यति चाँडै तपाईँहरूले चाहिँ हामीलाई चाहिँ बच्चाहरू रेफर गर्यो. तपाईँहरूको घर आँगनमा चाहिँ कोही बच्चा हिँडेको छैन, बोलेको छैन, एकदम कडा छ, त्यस्तो छ भने चाहिँ तपाईँले जति सक्यो त्यति 2 वर्षभन्दा अगाडिकोमा रेफर गर्नुभयो भने थेरापी गरेर धेरै प्रोग्रेस भएकाहरू पनि छन्. हाम्रोमा आइटी इन्जिनियर पढिसकेका छन्. हाम्रै बच्चाहरू चाहिँ तपाईँको डक्टर पढिरहेछ, एमबिबिएस पढिरहेछ. सेल्फ हेल्प ग्रुप फर सेरेब्रल पल्सी चाहिँ 1987 मा इस्टाब्लिस भएको हो. यो एकदमै पुरानो अर्गनाइजेसन, नन प्रफिट नन गभर्मेन्ट अर्गनाइजेसन हो. यसको एक्टिभिटिज भन्नुपर्दाखेरि सिपी नेपालको एक्टिभिटिजहरू भन्नुपर्दाखेरि चाहिँ तपाईँको हाम्रो ओपिडी छ. ओपिडीमा चाहिँ हाम्रो पेडियाट्रिसियन छन्. कहिलेकाहीँ हाम्रो वर्षको 1 फेरा विदेशबाट एक्सपर्टिजहरू पनि आउनुहुन्छ. अनि त्यसपछि हामीले कन्सल्टेसनहरू गर्छौँ र बच्चाको प्लान बनाउँछौँ. यो बच्चाहरूको चाहिँ एकदमै सिजर हुने भएकोले चाहिँ हाम्रोमा इजी पनि गर्छौँ र हामीले ट्रिटमेन्ट पनि गर्छौँ. अनि त्यसपछि हामीका फिजियोथेरापिस्ट हुनुहुन्छ, स्पिच थेरापिस्ट हुनुहुन्छ, साइकोलोजिस्ट हुनुहुन्छ, काउन्सिलर हुनुहुन्छ. सबै मिलेर हामीले चाहिँ टिम, मल्टिडिसिप्लिनरी टिम भनेर काम गर्छौँ र हामीले एउटा बच्चाको गोल बनाउँछौँ. कसरी के गर्ने, कस्तो होला भविष्य, यो बच्चालाई स्कुलमा राख्ने कि थेरापी गर्ने कि नर्मल स्कुल पठाउने कि भनेर हामीले डिसाइड गर्छौँ. अनि यो बच्चाहरूको लागि चाहिँ एकदमै स्पेसल चेयर टेबलहरू चाहिने हुन्छ. त्यो चाहिँ हाम्रोमै प्रड्युस हुन्छ. कर्नर चेयरहरू पनि हाम्रोमै हुन्छ. व्हिल चेयर पनि एकदम मोडिफाइड खालको हुन्छ. स्ट्यान्डिङ फ्रेममा राखेर उभाउनु पर्ने हुन्छ. भोलि गएर उसलाई हिँड्न सिक्नलाई उभाउनु पर्ने हुन्छ. त्यसको लागि चाहिँ हाम्रोमा स्पेसल स्ट्यान्डिङ फ्रेमहरू पनि छन्. अनि हाम्रोमा चाहिँ 40 जना बच्चाहरू चाहिँ स्कुल स्पेसल एजुकेसन प्रोग्राम भनेर 40 जना बच्चाहरू चाहिँ पढिरहेका छन्. यो बच्चाहरूलाई चाहिँ स्पेसली जो पढ्न सक्छ त्यसलाई पढ्ने खालको इन्डिभिजुअल प्रोग्राम हुन्छ. पढ्न सक्नेलाई पढाउँछौँ हामी ग्रेड 5 लेभलसम्म. नपढ्न सक्नेलाई चाहिँ हामीले चाहिँ
नपढ्न सक्नेलाई चाहिँ हामीले चाहिँ भोकेसनल ट्रेनिङ भनेर चाहिँ हामीले ट्रेनिङहरू दिन्छौँ। हाम्रो यहाँ बाहिर स्टलमा यही बच्चाहरूले बनाएको प्रोडक्टहरू हामीले राखेका छौँ। भोकेसनल ट्रेनिङ भनेर उसलाई चाहिँ 15 वर्ष नागे पनि उसलाई चाहिँ जति पढाए पनि उसले पढ्न सकेन भने चाहिँ उसलाई चाहिँ भविष्यमा गएर केही काम गरोस् भन्नको लागि चाहिँ हामीले चाहिँ यो ट्रेनिङ दिन्छौँ। यसमा स्पेसल टिचरहरू हुन्छ, उहाँहरूले ट्रेनिङ दिनुहुन्छ, बच्चाले के गर्न सक्छ त्यो अनुसारको ट्रेनिङहरू दिने हुन्छन्। चेन्जै हुँदैन हजुर। अनि जो चाहिँ बच्चाहरू चाहिँ नर्मल स्कुल जान सक्छ, जुन चाहिँ नर्मल स्कुल जान सक्नेहरूलाई चाहिँ नर्मल स्कुल पनि हामीले इन्टिग्रेट गराउँछौँ। यो पिक्चर चाहिँ हाम्रो नेपालगञ्जको एउटा कोहलपुरमा चाहिँ एउटा गभर्मेन्ट स्कुलमा चाहिँ ग्रेड 9मा हाम्रो सेरेब्रल पल्सी भएको बच्चाहरू चाहिँ एकदम राम्रोसँग पढिरहेछन् र उसलाई चाहिँ हाम्रो नर्मल बच्चाहरूले पनि एक्सेप्ट गरेको छ। चेन्ज हजुर। अनि जसलाई चाहिँ हामीले चाहिँ रेसिडेन्टल प्रोग्राम भनेर चाहिँ 1 महिना चाहिँ हाम्रोमा राखेर थेरापीहरू गराउने, ट्रिटमेन्टहरू गर्ने यो सबै गर्छौँ। र यसको साथै चाहिँ प्यारेन्ट्स हुँदैन प्यारेन्ट्स ट्रेनिङहरू गराउँछौँ। प्यारेन्ट्सहरूलाई चाहिँ कसरी इम्पावरमेन्ट गर्ने, किनभने कति प्यारेन्ट्सहरूको चाहिँ एउटा डक्टर, इन्जिनियर, लयरहरू, स्कुल टिचरहरू छन् जुन चाहिँ बच्चा सेरेब्रल पल्सी भएको कारणले काम गर्न सकिरहेको छैनन्। अनि त्यस्तो आमाहरूलाई चाहिँ हामीले सिपहरू सिकाउँछौँ र रिल्याक्सेसनको लागि उनीहरू एकदम डिप्रेस हुन्छ, रिल्याक्सेसनको लागि चाहिँ हामीले उहाँहरूलाई योगा, साइकोलोजिकल कन्सल्टेसन, सबै काउन्सिलरहरू सबै हामी कामहरू चाहिँ गर्छौँ। नेक्स्ट अनि हामीले चाहिँ 19 जिल्लाहरूमा चाहिँ हामीले चाहिँ होम भिजिट प्रोग्राम गरेका छौँ। यसमा चाहिँ के हुन्छ भने एउटा होम भिजिटर हामीले क्रिएट गर्छौँ, बेसिक थेरापीहरू सिकाउन सक्ने गरेर उहाँहरूलाई सक्षम पार्छौँ र 19 जिल्लाहरूमा चाहिँ नेपालभरको 19 जिल्लाहरूमा चाहिँ उहाँहरू घर घर गएर कहाँनिर बच्चाहरू चाहिँ अलिक फरक छ भनेर घर घर गएर उहाँहरूले चाहिँ थेरापीहरू दिनुहुन्छ। नेक्स्ट अनि हामीले चाहिँ यही 19 जिल्लाहरूमा चाहिँ वर्षै पछि हामीले क्याम्पहरू गर्छौँ। यो पिक्चर हेर्न सक्नुहुन्छ। यसमा चाहिँ हामीले डक्टर चेकअपदेखि लिएर थेरापीदेखि लिएर विदेशबाट आएका एक्सपर्टिजहरूदेखि लिएर अनि निड बेसिसमा चाहिँ हामीले चाहिँ इजी पनि गर्ने गरिरहेछौँ। हाम्रो चाहिँ 22वटा डे केयर सेन्टर छन् जसमा चाहिँ 300जना बच्चाहरूले चाहिँ सुविधा पाइरहेछ 19 डिफ्रेन्ट डिस्ट्रिक्टमा चाहिँ। त्यहाँ चाहिँ हरेक दिन बच्चाहरू चाहिँ केयर सेन्टरमा ल्याउने अनि त्यहाँ एक्टिभिटिजहरू हुन्छ, प्लस हाम्रो चाहिँ थेरापीहरू पनि निड बेसिसमा त्यहाँ गर्ने गर्छ। यति मात्र होइन, हामीलाई त लोकल हस्पिटलहरू पनि नेटवर्किङ चाहिने हुन्छ, प्राइभेट गभर्मेन्ट सबै। यसमा चाहिँ हामीले केही लिस्ट हाम्रो चाहिँ नेटवर्किङ भएको हस्पिटलहरूको चाहिँ हामीले चाहिँ लिस्ट आउट राखेका छौँ, गभर्मेन्टदेखि लिएर प्राइभेट हस्पिटलहरू सबै। नेक्स्ट बाहिर चाहिँ हाम्रो स्टल छ, त्यसमा चाहिँ स्टलमा चाहिँ हाम्रै बच्चाहरूले बनाएको चाहिँ प्रोडक्टहरू राखिदिएको छौँ। एक फेरा जानु हेर्नु कस्तो छ अनि मनपर्छ भने लिइदिनु होला। नेक्स्ट यो चाहिँ भिडियो छ, एक फेरा एकछिन भिडियो हेरिदिनु होला। साउन्ड पनि चाहिने।
हाम्रो सेन्टर। थ्याङ्क यू सबैजनालाई। आउनु धापाखेलमा छ सिपी सेन्टर सेल्फ हेल्प ग्रुप फर सेर्बल पल्सी, आउनु भिजिट गर्नु। हाम्रो बच्चाहरू एकदम खुसी हुन्छन् र हामीले वार्मली वेलकम गर्छौँ हामी सबैजनालाई। थ्याङ्क यू। थ्याङ्क यू डाक्टर प्रज्ञा कर्मचार्यज्यू। र यसपछिको प्रेजेन्टेसनको लागि डाक्टर अनिल बहादुर श्रेष्ठज्यूलाई अनुरोध गर्दछु। टाइम 10 मिनट। I think without much ado, I'll start right away. Oh, change bug. Why? It's not happening. Nothing is happening. Oops. Okay, म चाहिँ नेपाल अर्थोपेडिक हस्पिटलको बारेमा कुरा गर्न गइरहेको छु। यहाँहरू धेरैजनालाई थाहा नहोला कि यो एउटा रोटरी प्रोजेक्ट थियो, सक्सेसफुल रोटरी प्रोजेक्ट विच स्टार्टेड लङ टाइम ब्याक। यो 35 वर्षको इतिहासलाई 10 मिनटमा भन्न कोसिस गर्न गइरहेको छु। सरी। यस ओके, हामीहरूको थिम थियो परिकल्पना, र अहिले पनि यो परिकल्पनाबाटै सुरु भएको हो। यो परिकल्पना सुरु भयो 1989 मा, करिब 35 इयर्स अगो। यहाँ रोटेरियन नन्दराम भक्तमाथमा हुनुहुन्थ्यो, उहाँ चाहिँ रोटरी क्लब अफ पाटनको मेम्बर र अपाङ्ग सङ्घको पनि उहाँ सचिव हुनुहुन्थ्यो। र त्यसबेला उहाँले डिसाइड गर्नुभएको थियो कि किनभने अपाङ्ग सङ्घमा एउटा डाक्टर मास्कोटाले चलाइरहेको एउटा चिल्ड्रेन हस्पिटल थियो, त्यहाँ राम्रै गरिरहेको हुनाले चिल्ड्रेनलाई मात्र किन अडल्टलाई पनि गर्ने भनेर अडल्ट अर्थोपेडिक हस्पिटल भनेर एउटा कन्सेप्ट भएको थियो। र उहाँले त्यही अब क्लबमा राखिरहनु भएको थियो। र त्यसै बेला एउटा व्यक्ति आउनुभयो, जेम्स सिन्क्लेयर भन्ने। उहाँ चाहिँ नेपाल आउँदाखेरि उहाँ पनि रोटेरियन हुनुहुँदो रहेछ, र तपाईँहरूलाई थाहा छ कि यु क्यान गो एन्ड भिजिट एनी रोटरी क्लब्स अल ओभर द वर्ल्ड। उहाँ यहाँ आउँदाखेरि चाहिँ कहाँ मिटिङ हुँदो रहेछ, सोमबार कहाँ मिटिङ रहेछ, सोमबार फ्री थियो, कहाँ मिटिङ हुन्छ भन्दाखेरि चाहिँ रोटरी क्लब पाटनमा मिटिङ भइरहेको रहेछ। उहाँ त्यहाँ जानुभयो, मिटिङमा कुरा हुँदै गयो, र त्यो मिटिङमा चाहिँ पाटन रोटरी क्लबबाट चाहिँ भयो कि एउटा हामीहरूले एउटा सोच परिकल्पना गरिरहेका थियौँ कि एउटा अर्थोपेडिक हस्पिटल बनाउने अडल्टको लागि, बच्चाहरूको पनि छ भनेर। राम्रै लाग्यो उहाँलाई। ल उहाँले म हेर्न जान्छु भनेर भनेको थियो, तर उहाँ जान सक्नु भएन र उहाँको वाइफ एन चाहिँ त्यहाँ जानुभयो। र त्यहाँ जाँदाखेरि एउटा बिल्डिङ, एउटा जग्गा देखाएर ऊ यहीँ हो हस्पिटल बनाउने भनेर भन्यो, र एक थान ब्रिक्सहरू पनि रहेछ त्यहाँ, र फर्केर जानुभयो। उहाँलाई चाहिँ राम्रो लाग्यो, नेपाल पहिलोचोटि नेपाल आउनुभएको थियो, बिजनेसमै आउनुभएको थियो, र उहाँलाई राम्रो लागेर चाहिँ उहाँहरू फर्केर जानुभयो। र फर्केर गएपछि चाहिँ उहाँले चाहिँ के आफ्नो क्लबहरू भन्दाखेरि चाहिँ ल एउटा हस्पिटल गरौँ भनेर भन्दाखेरि त्यहाँ चाहिँ गोलमाल भएछ। किनभने नेपालमा किन त्यहाँ हुन सक्दैन, यो यताउता कुरा, त्यही पनि उहाँले जोडतोड लाग्नुभयो। र नेक्स्ट प्लिज। त्यसपछि चाहिँ उहाँले पैसा जोड गर्नुभयो, $325,000 बाट सुरु गरेर यहाँ 1993 मा एउटा शिलान्यास गर्नुभयो, र 1995 मा यस्तो बिल्डिङ थियो।
1995 मा बिल्डिङ कम्प्लिट भयो। तपाईँलाई थाहा छ कि बिल्डिङले हस्पिटल बन्दैन, हस्पिटलमा बेड्सहरू चाहिन्छ, डक्टर्सहरू चाहिन्छ, प्यारामेडिक्सहरू चाहिन्छ र पेसेन्ट्स चाहिन्छ मुख्यतः। तर त्यस्तो अवस्थामा 1995 मा त्यस्तो अवस्थामा थियो र म पनि फर्केर आएको थिएँ र मलाई भनियो कि यहाँ काम गर्नु भनेर। अब मलाई नचिनिन्छ कसैले, अहिले पनि चिनिँदैन, म त्यति फेमस छुइनँ, तर मलाई चाहिँ त्यहाँ चलाऊ भनेर भन्यो। म आफू सरकारी जागिर गएर अब यस्तो अस्पतालमा कसरी जाने भनेर ल ल हुन्छ हुन्छ भयो भने गरौँला भनेर म रोटेरियन पनि थिएन त्यस बेला र गरिरहेको थिएँ। र 1998 मा चाहिँ अनि यो कसरी हुन्छ भने हामीहरू कसरी जुट्छौँ भनेर यो कथा भन्न गइरह्यो, किनभने धेरैलाई थाहा होला तर यहाँ आउनुभएको धेरैलाई अहिले बिर्सिसक्यो, यो जुगजुगको कुरा जस्तो लाग्छ। 1998 मा मेरो दाइको छोरीको बिहामा लुक सालेन्स भन्ने, उहाँ पनि रोटेरियन हुँदो रहेछ, त्यो थाहा छैन मलाई है, उहाँ फ्यामिली फ्रेन्ड थियो, उहाँ यहाँ आउनुभएको थियो र यहाँ आउँदाखेरि बिहेमा आउनुभएको थियो, बिहामा त्यही थाहा छैन नि, हुलदङ्गा यता हाउ हुन्छ, अलिकति टायर्ड भएकोले हामी कतै बाहिर एकान्तमा जाउँ भनेर भन्यो। उहाँको वाइफ र म, उहाँको हस्बेन्ड के अरे उहाँ र उहाँको वाइफ र म र मेरो वाइफ चाहिँ हामी नगरकोट गयौँ र बाटोमा जाँदाखेरि त्यही पुरानो त्यो बिल्डिङमा देखायो यहाँ हस्पिटल चला भनिरहेको छ, अब कसरी चलाउने थाहा छैन भनेर भन्यो र नगरकोटमा गइसकेपछि ओभरनाइट उहाँले ल म सपोर्ट गर्छु भन्यो भने संजोगले कसरी यो जुर्छ भनेर र 1998 मा हामीले चाहिँ त्यो बिल्डिङ हामीले गऱ्यौँ र त्यसबेला 20 जना स्टाफबाट 16 बेडबाट सुरु गऱ्यौँ। नेक्स्ट प्लिज। त्यसपछि सुरु हुँदै गयो, गाह्रो भयो। अब एउटा बिरामी आउँदाखेरि हामी खुसी हुन्थ्यौँ, एउटा पार्टी नि गर्थ्यौँ होइन, किनभने मेरो त्यस बेलामा के थियो भने मान्छेले गरेर मान्छेलाई डक्टरको नाममा अस्पतालमा आउनु हुँदैन र अस्पतालमा आउनलाई चाहिँ संस्थानी बलियो हुनुपर्छ भन्ने हामीले सोचेको थियौँ। अब दोस्रो परिकल्पना के थियो भने मागेर त गइयो, 10 वर्ष त चलाइयो, तर मेरो सोच त्यसबाट के थियो भने हामी एटलिस्ट अपरेसनल कस्ट भनेको मतलब हाम्रो सञ्चालन खर्च चाहिँ हामीले निर्भरता हुनुपर्छ भनेर, किनभने हामीले हरेक प्रोजेक्ट्सहरू गर्दाखेरि पनि आई थिङ्क हाम्रो रोटरीको प्रोजेक्ट्समा सस्टेनेबिलिटी इज वान अफ द बिग क्वेसन्स द्याट एभ्रिबडी ह्याज टु आन्सर, सस्टेनेबल छ कि छैन भनेर। र 1998 मेरो त्यस बेला सुरु गर्दाखेरि चाहिँ मैले पनि के परिकल्पना गरेको थियौँ भने कि 10 वर्षमा यो संस्थालाई म आत्मनिर्भर बनाउँछु र म मेडिकल डाइरेक्टरको पदबाट म छोड्छु भनेर। गाह्रो भयो तर सकिँदो रहेछ, किनभने 16 बेडबाट किनभने 16 बेडले कहिले पनि अपरेसनल एक्सपेन्सेस मिट गर्न सकिँदैन थियो र त्यसबेला हामीले अरूबाट पनि फेरि डोनेसन्स ल्याउँ, यो गरेँ, थुप्रो म्याचिङ ग्रान्ट्सहरू गऱ्यौँ र हामी त्यसबेला चाहिँ 76 बेड्स भएको थियो र पहिला सुरु गर्दाखेरि 90% आउटसाइड फन्डिङबाट अपरेसनल एक्सपेन्सेस हुन्थ्यो भने त्यसबेलामा 97% चाहिँ इन्टर्नल रेभेन्यूबाटै जेनेरेट गरेर मैले मेडिकल डाइरेक्टरसिप छोडेँ र 2011 मा हामीले चाहिँ नेक्स्ट प्लिज 2011 मा गएर चाहिँ हामीले 100 बेडमा पुर्याएका छौँ र त्यसबेला पनि एकदम गाह्रो थियो, हामीले डोनेसन्सहरू ल्याउँ, यो गऱ्यौँ र अहिले एकजना मित्र हुनुहुन्छ, उहाँ पनि रोटेरियन हुनुहुन्थ्यो, उहाँले एउटा कन्ट्र्याक्ट पाउनुभएको थियो माथिको थप्नलाई भनेर र त्यसबेला हामीसँग पैसा त थियो तर पैसा पुगेको थिएन र उहाँलाई मैले के भने मैले 1 वर्षमा म अठोट लिन्छु कि हामी पैसा दिन्छौँ तर तपाईँले कम्प्लिट गरिदिनुहोस्, किनभने बिरामी छ त्यहाँ बिल्डिङ बन्दैछ भन्दाखेरि उहाँले पनि हुनुहुन्छ भन्नुभयो। हाम्रो रोटेरियन यहीँ हुनुहुन्छ, उहाँले 70-80 लाखको बिना पैसा दिएर उहाँले बिल्डिङ कम्प्लिट गर्नुभयो भन्दाखेरि मैले यो सबै जोड्न खोजिरहेको सबैजना मिलेर हुने चिज हो यो। नेक्स्ट प्लिज। त्यस बेलाको हामीहरूको भिजन के थियो भने कि कुनै पनि बिरामी पैसाको कारणले चाहिँ फर्किन नपरोस्। हो यो गरिबहरूलाई मात्रै दिने, धनी मान्छेहरू आउला यहाँ नगर्ने भन्ने उहाँहरूलाई त्यस जरुरी छैन, तर पैसाको कारणले चाहिँ फर्किन नपरोस् भनेरको हामीहरूको त्यो भिजन थियो र कहिले हामीले सोच्छौँ कि सस्तो भयो भने सेवा पनि सस्तो हुन्छ कि भन्ने हामीहरूको परिकल्पना हुन्छ। हामीले सोच्छौँ महँगो के अरे स्कुलमा गयो भने चाहिँ पढाइ पनि गुणस्तरीय हुन्छ, महँगो अस्पतालमा गयो भने
पनि गुणस्तरीय हुन्छ जस्तो लाग्छ तर हामीहरूले कम शुल्क लिएर भयो भने पनि गुणस्तरीय सेवा दिने हामीहरूको अठोट थियो नेक्स्ट प्लिज अहिले आएर यो सर्भिसेसहरू किनभने टाइम अलिक कम लिमिटेड भएकोले सर्भिसेस हामीहरू अर्थोपेडिकको हिसाबले के चाहिने थियो त्यो सबै हामी गरिरहेका छौँ नेक्स्ट प्लिज हामीहरूले ट्रमा सर्जरी स्पेसली ट्रमै हो यहाँ बेसी चाहिने त्यसपछि डिफर्मिटी करेक्सन्सहरूदेखि लिएर स्पाइनको सर्जरी गरेर आर्थोस्कोपी सबै गर्छौँ नेक्स्ट प्लिज यस्तो रिङ्सहरू लगाउँछौँ नेक्स्ट गो फर्दर या हिप रिप्लेसमेन्ट पनि हुन्छ नी रिप्लेसमेन्ट पनि हुन्छ यसको बारेमा पछि कुरा गरौँला and if anybody wants to know we do all these kinds of surgeries and other that next please deformity corrections र अहिले आएर यो 25 वर्ष भयो 25 वर्षमा हामीले 6 लाख भन्दा बेसीलाई उपचार दिएका छौँ यो पनि नठानुस् कि हामीहरू फ्रीमा गर्छौँ भनेर किनभने फ्री भन्ने शब्द चाहिँ अलिकता कहिले कहीँ न कहिले कसैले न कसैले त पैसा दिएकै हुनुपर्छ चाहे सरकारले होस् चाहे डोनेसनबाट हो तर फ्री होइन ओपिडी चाहिँ 6 लाख भन्दा बेसी हामीले गरिसकेका छौँ करिब 50,000 जनाको सर्जरी गरिसकेका छौँ र यसो हेर्दाखेरि तपाईँले देखिरहनुहुन्छ अराउन्ड 21% के अरे 50% 40%लाई चाहिँ सब्सिडी पाउँछ र लास्टको त्यो अमाउन्ट हेर्नुहोस् त 11 करोड जतिको हामीले सब्सिडी दिएका छौँ त्यो भनेको मतलब के भन्छ यो रोबिन हुड थ्योरी हुन्छ कि हामीहरूले गरिबलाई फ्री गर्ने अथवा सक्दो पैसा नलिने र धनीबाट लिने भनेर तर त्यहाँ दुर्भाग्यवश धेरै धनी व्यक्तिहरू त्यहाँ आउँदैनन् किनभने उहाँहरूको सोचमा के लाग्छ भने सस्तो भएको हुनाले सेवा पनि गुणस्तरीय छ कि भनेर तर हामीहरूले यो 25 वर्षको दौरानमा 11 करोड जतिको हामीले सब्सिडी दिइसकेका छौँ नेक्स्ट प्लिज यो भुइँचालोको बेलामा पनि हामीहरूले निकै नै काम गऱ्यौँ द डे भुइँचालो गएको दिन म घरमा थिएँ र भुइँचालो गयो भने सबभन्दा मुख्य सोच चाहिँ अस्पताललाई लागेको थियो के छ कस्तो छ भने कन्ट्याक्ट गर्न खोजेँ भएन कन्ट्याक्टले फोनमै लागेन ल नसक्यो भने 1 घन्टाको बिचमा हामी अस्पतालमा गयौँ तर बिरामीहरू सबै बाहिर ल्याइसकेको रहेछ र हामीहरूले 3 महिनासम्म त्यो टेन्ट देखिरहनुहुन्छ त्यो एउटा टेन्ट हो माथि एउटा कनेडियन उहाँ पनि अर्थोपेडिक सर्जन हुनुहुँदो रहेछ कनेडियन हेल्थ मिनिस्टर पनि आउनुभएको थियो र उहाँको बेलामा त्यो एउटा टेन्टभित्र हामीहरूले 3वटा अपरेसन टेबल राखेर 3 महिनासम्म हामी चलाएका थियौँ र बाहिर सबै बिरामीहरू टेन्टमा बाहिर उपचार गरेर वी ट्रिटेड अराउन्ड 2600 पिपल र 372 जनाको सर्जरी वान अफ द यो टिचिङ हस्पिटल र अरू हस्पिटल भन्दा पनि आई थिङ्क वी वर लिटल क्लोज टु द्याट त्यति जति हामीले सर्जरी गरेका छौँ नेक्स्ट प्लिज तेस्रो परिकल्पना यो 2टा परिकल्पना भने कि 10 वर्षमा आत्मनिर्भर हुने र सुरुवाती गरेकोहरूको परिकल्पना तेस्रो परिकल्पना भनेको तपाईँलाई थाहा छ कि छैन 1.7 अहिलेको तथ्याङ्क लेटेस्ट तथ्याङ्क 1.7% अफ आवर पपुलेसन इज गोइङ बिलो द पवर्टी लाइन गरिबीको रेखामुनि भन्दा तल गइरहेका छन् एभ्री इयर बिकज अफ द एक्सपेन्सेस दे डु इन हेल्थ केयर आफ्नो हेल्थ केयरको लागि खर्चको लागि भनेर 1.7% अफ द पपुलेसन इज गोइङ बिलो द पवर्टी लाइन त्यो भन्दैमा हामीले के परिकल्पना गऱ्यौँ भने होइन हामी बाहिर गएर पनि सर्भिसेसहरू दिनुपर्छ भनेर 2009 देखि सुरु गऱ्यौँ तपाईँले नेक्स्ट प्लिज नेक्स्ट मैले देखिरहनु भएको छ यो पिङ्कमा नेपालको यो 77 जिल्लाहरू छन् 77 जिल्लामध्ये 2009मा देखि हामीले कमसेकम 40वटा जिल्लाहरूमा हामी पुग्छौँ र हामीहरूले 3 दिनदेखि 5 दिनको क्याम्पहरू गर्छौँ यहाँबाटै एउटा कन्टेनरमै एउटा ट्रकमै राखेर एनेस्थेसिया मेसिन्स लुगाफाटा जे उपकरणहरू चाहिन्छ त्यो लिएर जान्छौँ र अहिलेसम्ममा 25,000 जनालाई यो 30-32वटा क्याम्पहरू गरेर 25,000 जनालाई गरिसक्यो र 1,600 जनालाई अपरेसन गरिसक्यो त्यो पनि सबै निःशुल्क यो चाहिँ सपोर्ट गरिरहेको भनेको यहाँले सुन्नुभएको होला टोनी हेगन जो चाहिँ एकदम जियोग्राफिस्ट हुनुहुन्छ 1960sमा नेपाललाई चिन्ने व्यक्ति उहाँको छोरी केट्रिन हेगन हुनुहुन्छ उहाँको सहयोगबाट हामीले यो गरिरहेका छौँ नेक्स्ट प्लिज यो चाहिँ आउटरिच क्याम्प्सहरू हामीले यो चाहिँ फेरि हामी ठुल्ठुलो अस्पतालमा गर्ने होइन
यो चाहिँ सानो अस्पतालमा जहाँ चाहिँ कति ठाउँमा एनेस्थेसिया मेसिनै हुँदैन, एनेस्थेटिस्ट हुँदैन, त्यहाँ गएर हामी अपरेसन गर्छौँ। र अहिले मात्रै पनि नेक्स्ट प्लिज, नेक्स्ट, दैलेखमा भर्खरै मात्रै क्याम्प सकिएको छ। दैलेखमा गएर मार्च 11देखि उसमा 1200 जनालाई ओपिडीमा हेरेको छौँ र 77 जनाको त्यहाँ अपरेसन भएको छ। र अहिले अनि अस्ति मात्रै नोभेम्बरमा चाहिँ रोल्पामा सकियो र हामीहरूले अहिले यो क्याम्प चाहिँ एभ्री इयर वर्षको 3 वटा जति गर्ने प्लान गरेको छौँ। अहिले भर्खर हाम्रो डिस्ट्रिक्ट गभर्नर इलेक्टज्यूसँग कुरा भइरहेको छ। अब रोटरीले पनि किन एउटा यस्तो सर्जिकल क्याम्प होइन कि मेगा क्याम्प, मेगा सर्जिकल माने सर्जरी गाइनेकोलोजिस्टहरू लिएर गएर गर्ने भनेर मेरो सोच छ। यो डाक्टर केट्रिन हागेनको फन्ड पनि हामीसँग अलिकता छ। यसलाई अर्थोपेडिकमा मात्रै सीमित नरहेर, किनभने हामीहरूको अहिले थुप्रैजना डक्टर्सहरू छन् रोटेरियन्सहरू, उहाँहरूलाई संलग्न गराएर किन एउटा यो ठुलो बृहत रोटेरियनको एउटा सर्जिकल क्याम्प गरौँ भन्ने सोच छ। होप इट विल ह्यापन। नेक्स्ट प्लिज। अब रोटरीको हकमा भन्ने हो भने देखिहाल्नुभयो, इट स्टार्टेड इन 1989। त्यस बेलादेखि हामीहरूले थुप्रै म्याचिङ ग्रान्टहरू गरेका छौँ। नेक्स्ट प्लिज, लेट्स गो नेक्स्ट वान। साकुजी तानाका आउनुभएको थियो, उहाँले ह्यान्डओभर गर्नुभएको छ। नेक्स्ट प्लिज, नेक्स्ट। ओके, दिस इज अ भेरी युनिक प्रोजेक्ट। आई थिङ्क यो संसारमा बिरलै हुन्छ होला। 120 वटा रोटरी क्लब्सहरू यसमा इन्भल्भ थियो थ्रु आउट द वर्ल्ड इन 10 रोटरी डिस्ट्रिक्ट्स, स्पेसली क्यानाडा, युएसए, जर्मनी, बेल्जियम। अब अघि भने लुक सालेन्स चाहिँ बेल्जियमको हुनुहुन्थ्यो, जिम सिन्क्लेयर युएसको हुनुहुन्थ्यो। र जस्तै हामीहरूको कलकत्ता क्लब जस्तै युएसको बोर्डरमा चाहिँ कस्तो हुँदो रहेछ भने क्यानाडा र युएसको जोइन्ट क्लब्सहरू हुन्छ। उहाँ चाहिँ 7050 भनेको वेस्ट कोस्टमा हुनुहुन्थ्यो र पछि गएर इस्ट कोस्टमा पनि जानुभयो। र त्यो दुइटाको क्लब गएर आई वेन्ट एन्ड भिजिटेड अराउन्ड, आई युज टु भिजिट। त्यहाँ जाँदाखेरि 5 दिनमा 20 वटा रोटरी क्लबमा गएर, बिफोर म रोटेरियन हुनु अगाडि पनि, म 2001मा रोटेरियन भएँ। 2000मा त्यहाँ गएर 25 वटा रोटरी क्लबमा गएर हामीहरूले डोनेसन्स माग्ने हिँडेका थिएँ। कसैले दिनुहुन्थ्यो, कसैले दिनुहुन्थेन। बट देन वी युज टु गो देयर इच एन्ड मर्निङ आफ्टरनुन डिनर, मर्निङ आफ्टरनुन डिनर गरेर हामी 3 वटा 4 वटा रोटरी क्लब्समा गएका थियौँ। सो मोर देन 100 रोटरी क्लब्स अक्रस द वर्ल्ड हेभ सपोर्टेड दिस हस्पिटल। यसमा हामीहरूको अराउन्ड रफली एक्ज्याक्टली अब मैले उ गर्न सकिरहेको छैन, $3 million जति आइसकेको छ थ्रु म्याचिङ ग्रान्ट, थ्रु 3H ग्रान्ट्स। ग्लोबल ग्रान्ट भएको छैन र क्यास कन्ट्रिब्युसन्सहरू पनि थुप्रै छ। एन्ड नेक्स्ट प्लिज, नेक्स्ट प्लिज। सो वी आर ग्रेटफुल टु अल द रोटेरियन्स एन्ड रोटरी क्लब्स थ्रु आउट द वर्ल्ड फर दिस कन्ट्रिब्युसन। अहिले मैले कुरा गर्न गएको किनभने आई थिङ्क हामीहरूले पनि, चाहे त म पनि त्यसमा 6 वर्ष भइसक्यो, म छुइनँ, संलग्न छुइनँ, तर कतै रोटरीले पनि बिर्सेको हो कि र कतै अर्थोपेडिक हस्पिटलले पनि रोटरीलाई बिर्सेको हो कि भनेर अलिक यो सम्बन्ध चाहिँ अलिकता राम्रो बनाऊ भनेर आशा गरेको। यो हस्पिटल पनि यहाँबाट धेरै टाढा छैन, कसैले देख्नुभएको छैन, जस्ट अन द वे वेन यु गो ब्याक ब्रिज पछि लेफ्ट साइडमा छ अपाङ्गसङको उसभित्र। यहाँहरूको फुर्सद छ भने गइदिनु होला। र नेक्स्ट प्लिज। यहाँ नेपालमा जो आरआई डिस्ट्रिक्ट आउनुभएको थियो यो हस्पिटलमा भिजिट गर्नुभएको छ। तर रिसेन्टली पनि 5 डिसेम्बरमा आरआई प्रेसिडेन्ट जेनिफर जोन्स आउनुभएको थियो। वी आर भेरी अनर्ड टु ह्याभ अ देयर। नेक्स्ट प्लिज, नेक्स्ट प्लिज। अब चौथो परिकल्पना, अघि 3टा परिकल्पनाहरू गऱ्यौँ। यो चौथो परिकल्पना के भन्नु चाहिँ अब यसलाई अझ बलियो, अझ मजबुत कसरी बनाउने? चलि त रहेको छ, सायद चल्छ पनि होला, हामीहरूले सपोर्ट नगरे पनि चल्छ होला। तर त्यही पनि यति बिरामीहरू त्यहाँ आउँछन् कि जसले चाहिँ पैसा तिर्न सकिँदैन र भनेर एउटा परिकल्पना हामीले गऱ्यौँ कि वाइ नट ह्याभ अ
एनओएच भनेको नेपाल orthopedic हस्पिटल रोटरी एन्डाउमेन्ट फन्ड कसरी भने अलिकता पैसाले एकजुट मिलायो भने चाहिँ धेरै हुन्छ किनभने यो पनि 120 वटा रोटरी क्लबले गरेर ओभर 120 रोटरी क्लब्स पुट इन दिस मच अमाउन्ट अफ मनी एन्ड इट्स रनिङ वेल सो चौथो परिकल्पना भनेको यहाँहरू डिफ्रेन्ट क्लब्सबाट आउनुभएको छ कि हामीहरूले एउटा कर्पस फन्ड तयार गरौँ त्यो रोटरीले नै म्यानेज गर्छ र त्यसमा चाहिँ यो चाहिँ हामीहरूले आरआई प्रेसिडेन्ट आउनुभएको बेला दुईवटा क्लबले कमिट गरिसकेका छन् लास्ट स्लाइड छ दुईवटा क्लब्सले कमिट गरिसकेका छन् त्यसमा चाहिँ एउटा क्लबले 2 लाख रुपियाँ दिए भने चाहिँ एउटा बिरामीलाई 5 वर्षलाई हामीहरू फ्री गरिदिन्छौँ र एउटा बिरामीलाई चाहिँ 50% डिस्काउन्ट गरिकन सब्सिडिज दिइकन हामीले त्यो गर्छौँ सो इट क्यान बी रोटेरियन्स इट क्यान बी एनीबडी हु विच एभर रोटरी क्लब्सले जसले पनि रेकमेन्ड गर्यो भने चाहिँ त्यो गरेर हामीले त्यसलाई चाहिँ एउटा एन्डाउमेन्ट फन्ड बनाएर चाहिँ वी वान्ट दिस एन्डाउमेन्ट फन्ड टु ग्रो बिगर नेक्स्ट प्लिज यो 2 लाख दियो भने चाहिँ एउटा र 5 लाख दियो भने चाहिँ दुईवटा बिरामीलाई एभ्री इयर फर 5 इयर्स अनि त्यसपछि दुईजनालाई चाहिँ 50% डिस्काउन्ट गरेर गर्ने भनेर सोचिरहेका छौँ र यसमा चाहिँ मेरो हाम्रो डिस्ट्रिक्ट गभर्नरज्यूसँग पनि कुरा भइसकेको छ अहिले यो मेटेरियलाइज भएको छैन कि डिस्ट्रिक्ट गभर्नर नोमिनी जो हुनुहुन्छ त्यसलाई त्यसको उहाँको माने अध्यक्षतामा यो एन्डाउमेन्ट फन्डलाई रेडी गर्ने र वी हेभ अलरेडी गट कमिटमेन्ट्स अफ 5 लाख इच फ्रम रोटरी क्लब अफ काठमाडौँ एन्ड रोटरी क्लब अफ काठमाडौँ वेस्ट 5 लाख कमिटमेन्ट भइसकेको छ र यसलाई अर्थोपेडिक हस्पिटलले पनि 10 लाख राखेर दे गोइङ टु पुट 10 लाख इन्टु इट एन्ड देन 20 लाख बनाइसकेको छ सो रिजाल र इसाबेला खड्काज्यूलाई आफ्नो प्रस्तुतिको निम्ति अनुरोध गर्दछु टाइम 10 मिनट नै भएकोले कृपया ख्याल गरिदिनु हुन अनुरोध गर्छु क्लब छ सबैले दिनुपर्छ भन्ने छैन तर गऱ्यो भने चाहिँ आई थिङ्क मोर पिपल क्यान बी सर्भड र हाम्रो आरआई प्रेसिडेन्ट डिके ली आउनुभएको थियो 2009 मा उहाँले रुद्राक्षको एउटा बोट रोप्नुभएको छ त्यो रुद्राक्षको बोट एकदम अहिले ठुलो भइसकेको छ आउँदाखेरि देख्नुहुन्छ हाम्रो बिल्डिङकै अगाडि छ त्यस्तै तपाईँहरूको कन्ट्रिब्युसनले पनि यो हस्पिटल अझ ठुलो होस् भन्दै मेरो आफ्नो 2 शब्द यही टुङ्गाउँछु थ्याङ्क यू भेरी मच थ्याङ्क यू डाक्टर साहब महत्त्वपूर्ण कार्यहरू that kills more than 1,000 people and maims many more in Nepal every year. And yet, to date, there has not been any concerted effort at awareness and prevention on the part of any agency. Our club has been working on this problem for the past 9 years. Last year, we were awarded a global grant to conduct a countrywide media campaign for awareness and prevention of snakebite. The campaign will be waged on 5 fronts: radio programs, radio public service announcements, posters, webpage, and social media, but mainly by local FM radio in 5 local languages so that we can reach into the heartland of the country where the problem is greatest and where people are most at risk. The take-home messages from our presentation this morning: this is the first ever snakebite awareness and prevention campaign in Nepal. This is the first ever campaign to be waged in 5 local languages. This is the first campaign that will give local people direct access to doctors trained in snakebite by the phone, and much more. But I leave it to my colleague, Dr. Nirmal Rizal, to elaborate. Before I close, a heartfelt thank you to the Rotary Foundation for having the vision and courage to fund this little bit unusual global grant. And mostly what I want to say to you this morning, we need to work together. Please help us to spread the message. Be in touch with us. Take home some posters. Join us at the rallies. Let us work together for a Nepal where no one
dies from snake bite. Thank you. Thank you, Dr. Isabella. This is Dr. Nirmal, like she introduced me, Dr. Nirmal Rizal. I am the current president of the Rotary Club of Kathmandu Midtown, and I'll be going through some slides there to give you a brief description of our project. त्यहीँबाट गरिदिनु न हुन्छ I'll say next, okay, because okay, so yeah, that's our introduction. So my partner in crime, Isabella Kharka, and she is the architect of this project. उहाँले नै yeah, होइन म त्यही प्लसै गरिराखेको आउँदै हाल्यो ए यो हो खोइ भएको छैन त्यहीँबाट गरिदिनुहोस् न So next गरिदिनुहोस् Next, please. अब यो प्रोजेक्ट कसरी कन्सिभ भयो भन्ने कुरा इम्पोर्टेन्ट छ स्नेक बाइट अघि इसाबेलाले भन्नुभयो जस्तै इट्स अ पुअर म्यान्स डिजिज यो चाहिँ गरिबहरूको झोपडीमा बस्नेहरूको घरमा चाहिँ त्यो व्याप्त छ स्नेक बाइट हुने ठाउँ चाहिँ त्यहाँ हो त्यसकारण हाम्रो मिनिस्ट्री अफ हेल्थ अथवा हाम्रो पोलिसी मेकिङसम्ममा त्यो धेरै छिटो आइपुग्दैन किनभने इट्स अ पुअर म्यान्स डिजिज काठमाडौँको प्रब्लम भए सायद आउँथ्यो त्यो कारणले पनि द निड वाज देयर अनि हामीले 2019 मा एउटा इन्टरनेसनल कन्फरेन्स अर्गनाइज गर्यौँ रोटरी क्लब अफ काठमाडौँ मिड टाउन विथ अल रोटेरियन्स अफ कोर्स त्यो कन्फरेन्समा चाहिँ विश्वभरिको एक्सपर्टहरू आउनुभएको थियो फ्रम अल ओभर द वर्ल्ड बङ्गलादेश इन्डिया अनि त्यसपछि श्रीलङ्का लगायत पोर्टोरिको कोस्टारिका अनि Oxford University, अस्ट्रेलियाको चाहिँ एक्सपर्ट्सहरू सबैजना आउनुभएको थियो यु क्यान सी अ फोटोग्राफ देयर वेयर आवर फर्मर प्रेसिडेन्ट विद्यादेवी भण्डारीसँगको चाहिँ त्यो विभिन्न एक्सपर्ट्सहरूको फोटोग्राफ थियो बेलाको त्यो कन्फरेन्सले आइडेन्टिफाई गरेको एउटा निड चाहिँ के थियो भन्दा स्नेक बाइट इन्सिडेन्सेस क्यान बी प्रिभेन्टेड विथ अ लिटल बिट अफ नलेज दे क्यान बी प्रिभेन्टेड एन्ड फेटालिटी मोर्टालिटी जुन मृत्युहरू हुन्छ त्यो पनि बचाउन सकिन्छ सो त्यो मेजर मेसेज अनि कसरी भन्दाखेरि अवेरनेस चाहिन्छ त्यही भएर यो अवेरनेस क्याम्पेन चाहिँ हामीले बिहेभियर चेन्ज कम्युनिकेसन भनेका छौँ त्यो क्याम्पेन अलिकति मेसेजेसहरू राइट मेसेजेसहरू दिँदाखेरि चाहिँ मान्छेको व्यवहारमा परिवर्तन ल्याउन सकिन्छ र स्नेक बाइटबाट प्रिभेन्ट गर्न स्नेक बाइट इन्सिडेन्ट्सलाई पनि कम गर्न सकिन्छ लाइकवाइज त्योबाट हुने मृत्युलाई पनि कम गर्न सकिन्छ भनेर चाहिँ यो वर्कसपले चाहिँ हामीलाई गाइडलाइन दियो नेक्स्ट सो त्यो बेलाको कन्फरेन्सको केही झलकहरू छन् यहाँ डाक्टर डेभिड विलियम्स WHO को एक्सपर्ट हुनुहुन्छ डाक्टर वरल अक्सफोर्डबाट आउनुभएको थियो नेपालै आउनुभएको थियो नेपाल आर्मी नेपाल रेड क्रस अफकोर्स रोटरी आई क्यान सी MK झा स्माइलिङ देयर सो अल अफ देम वर प्रेजेन्ट देयर एन्ड इट वाज अ एक्सलेन्ट कन्फरेन्स एकदमै राम्रो भएको थियो नेक्स्ट अब वे फरवर्ड त्यो कन्फरेन्सबाट के भयो भन्दाखेरि सबैजनाको अग्रिड चाहिँ नेपालको जुन तराई स्नेक प्रोन तराई रिजन छ त्यहाँ चाहिँ एउटा पब्लिक अवेरनेस क्याम्पेन गर्नुपर्छ भन्ने चाहिँ निचोड आयो एन्ड द्याट इज हाउ वी स्टार्टेड नेक्स्ट अनि इट गट अस थिङ्किङ एज रोटेरियन्स वाट क्यान सिभिल सोसाइटी डु अनि हामीले चाहिँ एउटा नयाँ प्रोजेक्ट कन्सिभ गऱ्यौँ डिजाइन गऱ्यौँ र ग्लोबल ग्रान्ट रोटरी फाउन्डेसनमा एउटा ग्लोबल ग्रान्ट अप्लाई गऱ्यौँ नेक्स्ट एन्ड इट गट ग्रान्टेड इट्स वर्थ अबाउट $90,000 इट्स अ 4-year प्रोजेक्ट 4 वर्षसम्म किनभने मटेरियल डिजाइन आई थिङ्क 1 वर्षमा गरेर यो हुँदैन बिहेभियर चेन्ज कम्युनिकेसन हामीलाई थाहा छ इट टेक्स टाइम सो त्यो भएर इट्स अ 4-year प्रोजेक्ट अनि गभर्मेन्ट WHO सबैजना अहिले आई विल टक अबाउट अल द पार्टनर्स उहाँहरूले पनि रेकमेन्ड गर्ने वी वान्ट टु वर्क विथ सिभिल सोसाइटी एन्ड वाट बेटर सिभिल सोसाइटी अर्गनाइजेसन देन रोटरी बिकज वी अल नो वाट वी डिड विथ पोलियो इरेडिकेसन सो वाइ नट इन समथिङ लाइक दिस एज वेल नेक्स्ट नेक्स्ट सो vision अझ next. So agi Dr. Isale भन्नुभयो a vision is a Nepal where no one dies from snake bite. Next. Click on. अनि हाम्रो मिसन चाहिँ अझ जानुस् to share information agi मैले describe गरे if people are well informed they can take the right steps to prevent themselves from getting bitten or even from
saving lives. So that is the mission and the, please, next. Our goal, of course, is to reduce the occurrence of morbidity and mortality. So morbidity is, deformation हुने, snake bite का कारण ampute हुने, त्यो सबै पनि घटाउन सक्यो, and mortality is fatalities, deaths हरू पनि घटाउन सकिन्छ. Next. यो प्रोजेक्टको एउटा युनिकनेस चाहिँ के हो भन्दा we have like very broad based partnerships है. अब यसमा हाम्रो नेपालको एक्सपर्ट is the BP कोइराला Institute of Health Sciences को चाहिँ snake bite research नेपालको मात्र होइन, उहाँ चाहिँ वर्ल्ड वाइड WHO ले सबैले चाहिँ रेकग्नाइज गर्ने एक्सपर्ट हुनुहुन्छ. ही इज आवर टेक्निकल एक्सपर्ट. हाम्रो मेसेजेसहरू के हुनुपर्छ, कसरी लाने, त्यो सबैमा चाहिँ डाक्टर सञ्जीवले चाहिँ हामीलाई गाइड गर्नुहुन्छ. अनि हाम्रो इम्प्लिमेन्टिङ पार्टनर चाहिँ DBI इक्वल एक्सेस, त्यहाँ तल लोगो छ, झम्सिखेलमा उहाँहरूको अफिस छ. दे डु कम्युनिकेसन प्रडक्ट्स. सो हाम्रो पोस्टर बनाउनेदेखि लिएर हाम्रो रेडियो मटेरियलहरू गर्ने सबै चाहिँ उहाँहरूले गर्नुभयो. नेक्स्ट. अर्को वर्किङ पार्टनर्स, अघि मैले भने जस्तै अब रोटरी त छँदैछ. वी हेभ अ पार्टनरसिप, वर्किङ पार्टनरसिप विथ द वर्ल्ड हेल्थ अर्गनाइजेसन्स. वी स्पेन्ड अ लट अफ टाइम फोर्जिङ दिस पार्टनरसिप्स बिकज दिज आर डिफिकल्ट पार्टनरसिप्स. उनीहरू टाइम हुँदैन हामीसँग इङ्गेज हुने, कहिलेकाहीँ इन्क्लिनेसन हुँदैन. त्यसै गरी गभर्मेन्टको अब बिपी कोइराला इन्स्टिट्युट अफ हेल्थ साइन्सेस भनिहालेँ. त्यस पछाडि चाहिँ हाम्रो एपिडियोमोलोजी एन्ड डिजिज कन्ट्रोल सेन्टर जुन मिनिस्ट्री अफ हेल्थको छ, उहाँहरू हाम्रो पार्टनर हुनुहुन्छ. एन्ड लास्ट बट नट लिस्ट हाम्रो NHEICC, नेसनल हेल्थ एजुकेसन इन्फर्मेसन कम्युनिकेसन सेन्टर. सो वी हेभ forged these partnerships with all these government organizations to make it broad based नेपालभरि जानलाई. र इनफ्याक्ट लास्ट मन्थ मात्र डाक्टर ईसा र म चाहिँ WHO र मिनिस्ट्री अफ हेल्थले गरेको एउटा ट्रेनिङमा वी वेयर इन्भाइटेड एज ट्रेनर्स. सो त्यो पनि हामीले मिनिस्ट्री अफ हेल्थले चाहिँ बोलाएको थियो. नेक्स्ट. अब हाउ सिरियस इज द स्नेक बाइट प्रब्लम इन नेपाल तराई रिजन. अब आई थिङ्क मैले सुरुमै भने इट्स अ प्रिटी सिरियस, इट्स अ एपिडेमिक अफ सर्ट्स. तर अब म डेटा पनि अलिकति दिन्छु. नेक्स्ट. We seem to have run into a glitch, so त्यतिन्जेल अरू कुरा बोल्दै गरौँ. So I think there are about studies have revealed that there are about 40,000 snake bite incidences every year in Nepal. 40,000 जना मान्छे get bitten by snakes. यो फेरि अघि उहाँले भन्नुभयो जस्तै रेकर्डेड हो. अनरेकर्डेड कति छ हामीले थाहा नपाएको, यो चाहिँ रिपोर्टेडहरू भयो. त्यसै गरी त्यो 40,000 मा चाहिँ 3,000 snake bites are fatal. त्यसले चाहिँ मृत्युसम्म हुने गरी चाहिँ पुर्याउँछ. So those 3,000 lives can be saved with some vital information. I suppose that's as much I can talk without the slides. We'll have to wait for that now. Yeah, it's coming. So yes, key messages. There are 10 key messages. 5 for awareness and 5 for first aid. टोक्नुभन्दा अगाडि कसरी आफूलाई बचाउने, त्यो 5 वटा एकदम साधारण अहिले हेर्नुभयो भने यस्तो पनि मेसेज हुन्छ जस्तो लाग्छ. And 5 when you get bitten, what you do after you get bitten. So अनि यो मेसेजेसहरू चाहिँ हामीले वेटिङ कहाँ गरेको भन्दा WHO को इन्टरनेसनल एक्सपर्ट्सहरू सबैजनासँग, अस्ट्रेलियाको एक्सपर्ट्स, जर्मनी, अक्सफोर्ड सबैको एक्सपर्ट्स, हाम्रै नेपाली एक्सपर्ट्सहरू. अनि we took it to the people in the Tarai. So we did field testing there. 5 वटा भाषामा छ हैन, अवधी, मैथिली, थारू, अनि त्यसपछि मैथिली, अवधी, थारू, भोजपुरी, yes, भोजपुरी and नेपाली and English of course. So त्यो सबै भाषाका मान्छेहरूसँग पनि भेट गरेर त्यो मेसेजेसलाई फाइनल गरेको हो. Of course हाम्रो टेक्निकल पार्टनर BP KIHS field tested for accuracy and effectiveness. Behavior change communication मा सबभन्दा important कुरा, no wrong messages have to be, if you give out a wrong messages you do more harm than good. So त्यो सबै टेस्ट गरेर मात्र गरेका छौं. Next please. The same message used across multiple media platforms. हामीले थुप्रै मिडियाबाट गरेका छ, सबैमा same consistent messaging. जाउँ next. So yes, yeah, keep that one. So अहिले म मेसेजेसहरू हेर्छु. Simple messages, keep your surroundings clean. काठको थुप्रोहरू नराख्नुस् घर छेउमा, त्यहाँ फोहोर नपार्नुस् किनभने सर्प आउने ठाउँ तिनै हुन्.
Next. Beware while walking around at night. Simple message. बेलुका कतै हिँड्नुहुन्छ अब गाउँघरमा we know the toilet is a little distant from the house. So त्यो बेला जाँदाखेरि एउटा टर्च बोक्नुस् अथवा लठीले युज गर्नुस् त्यस्तो कुराहरू दिन्छौँ. अर्को थर्ड जाउँ. Beware while working outdoors. खेतमा काम गर्दा होस गर्नुस्, होस पुर्याउनुस्. यसो हेर्दाखेरि यो पनि मेसेज हो र, but these are important messages. Fourth, stay away from the areas that can hide snakes. कहाँ हुन्छ भन्दा धानको भकारी अनि हामीलाई सबैलाई थाहा भएको प्वालहरू भएको ठाउँहरू त्यस्तोमा साँप हुन सक्छ. त्यस्तो ठाउँमा होस गर्नुस्, नजानुस्. Sleep under a net to avoid snake bite. So यो पाँचवटा चाहिँ prevention को भयो. अब now we move on to the first aid part. अर्कोमा जानुस् त. Help snake bite victims stay calm. एकदम important. It's difficult to stay calm. I can't imagine I would stay calm if I got bitten by a snake. But then अरू जो छेउछाउमा छ उनीहरूले they have to make them calm. Lie down गर, धेरै नहल्ला. किनभने the poison spreads across the body if you are, agitated. So त्यो सबै कुराहरू ध्यान दिनुपर्छ. Next. Do not feed the victim anything. हाम्रो गाउँघरमा के हुन्छ भने यो खायो भने ठीक हुन्छ, त्यो खायो भने no. Don't feed the victim anything. So त्यो key message हो. अर्को, quickly transport the victim using a motorcycle. Motorcycle possible छ भने सकेसम्म उनलाई बिचमा राखेर चाहिँ मोटरसाइकलबाट ट्रान्सपोर्ट गर nearest health center मा. And next, don't play with dead snakes. यो एउटा खेल्ने हुन्छ नि यसो कोट्याउँ हेरौँ भन्ने त्यो गर्नु हुँदैन. If possible take a photo. किनभने हामी जब हेल्थ केयर सेन्टरमा जान्छौँ त्यहाँ फोटोग्राफ त्यो स्नेक आइडेन्टिफाई गर्न, which snake bit you. I think that's very important. So त्यो गर्नलाई फोटो चाहिँ लिए हुन्छ. Next. Snakes are part of the environment, of course. Seventh area of focus, environment. I think snakes are part. हामीले चलाउनु हुँदैन, मार्नु हुँदैन. So त्यो मेसेज पनि हामीले दिएका छौँ. Next please. Who needs to be reached? अघि नै मैले भनिसकेँ. Next जाउँ. It's the poor. अब हाम्रो in 5 languages अघि त्यो पनि भनिसकेको छु. Radio programs in 5 languages. Radio public announcementsहरू छ हाम्रो again in 5 languages. Next. This is the map. We are reaching all across the Tarai. You'll see the dotted areas across the Tarai. त्यहाँ 10 वटा FM सँग हामी tied up छौँ. तर 20 more FMs have come and said pro bono. हामीलाई पनि दिनुस् तपाईहरुको. We will broadcast. And of course Radio Nepal र कान्तिपुर जसको चाहिँ नेपाल wide reach छ उनीहरु सबैका पनि हामी पुग्छौँ. So coming May we will start transmitting all these messages. Next. So even if you looked at the map and if you look at this, there's a certain, we have branded this program. Yes, my branding छ. You look at the languages are branded. Nepali एउटा language मा छ, Maithili एउटामा, and that is consistent throughout. सबै ठाउँमा. So these are our 2 posters. त्यहाँ बाहिर हिजोदेखि देख्नुभयो होला त्यो पोस्टर्सहरू. It's for you to take. Especially तराईको क्लब्सहरू हुनुहुन्छ भने त हामी भेट्छौँ पनि पछि. Posters लानुस् हामीसँग. Please come and consult with us. We want to work with you. Next. अब यो जेनिफर जोन्स आउँदाखेरि चाहिँ हाम्रो वेबसाइट हो इनफ्याक्ट त्यो चाहिँ I suppose this will be distributed to everyone, so you will have this. So that's our website there. Jennifer Jones, she is featured there, of course. Next. I'm almost done. We're almost done. This is the website. It's a beautiful website. त्यहाँ सबै कुरा छ. WHO को publications देखि लिएर सबै. So even for doctors and service providers, उनीहरुको लागि पनि it's an excellent resource. त्यो छ अनि yes, next. यो चाहिँ across Nepal anti venom centersहरु कहाँ छ, कसलाई कन्ट्याक्ट गर्न मिल्छ, फोन नम्बर के हो, को मान्छे हो, सबै कुराहरु त्यहाँ दिएको छ. So in the village if somebody gets bitten and wants to go to anti venom center, त्यहाँ फोन गरेर गर्न सकिन्छ. So त्यो पनि प्रोवाइड गरेका छौं. Yes, next. अझ जाउँ. यो province 1 को हो. अब यो चाहिँ हाम्रो यो यसलाई पनि हामीले चाहिँ ब्रान्डिङ गरेका छौं. इफ यु सी मैथिली आर्टलाई युज गरेका छौं तराईमा भएको हुनाले. सो त्यो वेब पेजकै बारेमा छ. अर्को जाउँ. अगेन दिस इज वी युज फेसबुक, ट्विटर, टिकटक सबै सोशल मिडियाहरू युज गर्छौं. I'll give you an example of social media action clip that we have soon. Next. 17 action clips, we'll come to that. Next. Okay, so this is a action clip. Next. You see the messages are in the 5 languages. यो अब एउटा साउन्ड आएन.
अपनाउनुहोस्। लामो लट्ठीको प्रयोग गरी जमिनमा ठ्याक ठ्याक बजाउनुहोस् र रातमा सधैँ टर्च लाइटको प्रयोग गर्नुहोस्। सर्प दंशसे सुरक्षित रही राठ ख। नेक्स्ट प्लिज। त्यो साउन्ड छ गरिदिनुहोस्। सकेका छौँ, अर्कोमा जाउँ। यो चाहिँ फिल्ड टेस्ट गर्दाखेरि विभिन्न भाषामा हामीले तराईमा टेस्ट गर्दाखेरिको पिक्चर्सहरू हो। नेक्स्ट। सो अब नेक्स्ट इयर के गर्ने भन्ने कुराहरू हो, त्यसलाई पनि स्किप गरौँ। नेक्स्ट जाउँ। नेक्स्ट जाउँ। सो यो सबै देखिराखेको छ, म आई विल नट स्पेल द्याट आउट। नेक्स्ट जाउँ। अर्को स्लाइड। अब हामी आई थिङ्क दिस इज द मोस्ट इम्पोर्टेन्ट स्लाइड। अब वर्किङ विथ रोटेरियन्स what डु वी एक्सपेक्ट, के पार्टनरसिप के हुनसक्छ। डिस्ट्रिब्युट द पोस्टर्स फर अस तराईमा। Welcome to join our meetings, join us on our field visits. Last month मात्र मकवानपुर गएको थियौँ हामी, रोटरी क्लब अफ मकवानपुरबाट कोही हुनुहुन्छ भने we had a joint meeting with them on this. Donate flashlights and mosquito nets to rural people. किनभने हामीले मेसेज दिने एउटा कुरा हो, तर उहाँहरूसँग त्यो मिन्सहरू छैन भने त, फ्ल्यासलाइट छैन, मस्किटो नेट्स छैन भने उहाँले आफूलाई जोगाउन सक्नुहुन्न। सो त्यो डिस्ट्रिब्युट गर्नलाई मद्दत पुर्याइदिन सक्नुहुन्छ। अनि हाम्रो कन्ट्याक्ट गर्नलाई त्यो इमेल त्यो हो, आई थिङ्क त्यो डिस्ट्रिब्युटेड हुन्छ। I think I'm done. Arko, slide. So yes, we are done. Thank you very much for patient listening. Thank you very much.